नमस्कार, माउन्टेन समाचारमा स्वागत छ। म उषा काफ्ले र म खगेन्द्र विष्ट। सुरुमा अहिलेसम्मका मुख्य समाचार। भारत लगायतका देशबाट आयातित तरकारी र फलफुलमा विषादी अत्याधिक हुँदा जनताको स्वास्थ्य चिन्ताजनक बन्दै विषादी मापन गर्ने मामलामा सरकार लाचार। प्रधानमन्त्री प्रचण्ड र नेकपा एमालेका अध्यक्ष ओली बीच भेटवार्ता। संसदीय समिति गठनको विषयमा भएको छलफल निष्कर्षविहीन। बागमती प्रदेशका 11 मध्ये 5वटा मन्त्रालय विगत 1 महिनादेखि मन्त्रीविहीन। सत्ता साझेदार दलहरूबीच भागवण्डा नमिल्दा सरकार नै गतिहीन। सिंहदरबारको फोहोर 3 दिनभित्र उठाउन काठमाडौँ महानगरपालिकालाई सर्वोच्चको अन्तरिम आदेश। राष्ट्रपति र प्रधानमन्त्री निवासको पनि फोहोर व्यवस्थापन गर्न निर्देशन। सामुदायिक विद्यालयमा खर्बको लगानी बालुवा पानी सरह। विद्यार्थी शिक्षक अनुपातमा दरबन्दी मिलानको काम अझै टुङ्गिएन। दलका कार्यकर्तामा शिक्षक बन्ने भोट। सुडानमा विपक्षी र्यापिड सपोर्ट फोर्स RSF द्वारा 72 घण्टे युद्धविराम घोषणा। ईद उल फितर पर्वको अवसरमा स्थानीय समयअनुसार शुक्रबार बिहान 6 बजेदेखि युद्धविराम। र एससी प्रिमियर कपमा नेपालको लगातार दोस्रो जित। एकै खेलमा 4 कीर्तिमान सन्दीप बने अन्तर्राष्ट्रिय एकदिवसीय क्रिकेटमा विश्वकै सबैभन्दा छिटो 100 विकेट लिने खेलाडी। अब समाचार विस्तारमा। नेपालको कृषि क्षेत्र दयनीय अवस्थामा छ। अधिकांश खाद्य वस्तु भारत लगायतका देशहरूबाट आयात भइरहेको छ। त्यसमा विशेष गरी हाम्रो भान्सामा भारतीय तरकारी र फलफुलले कब्जा जमाएको छ, जुन तरकारी र फलफुल मानव स्वास्थ्यका लागि अत्यन्तै हानिकारक छ, जसले नेपाली नागरिकहरूको स्वास्थ्य नै जटिलतातर्फ उन्मुख भइरहेको छ। तर यस्तो अवस्था आउँदासम्म न त सरकार यस विषयमा संवेदनशील बन्न सकेको छ, न त नागरिकहरू सचेत छन्। कुनै समय थियो हामी नेपालीहरूलाई आफ्नै खेतबारीमा उत्पादित तरकारीले पुग्थ्यो। मकै, चामल, गहुँदेखि मौसमी तरकारी र फलफुल सायदै किन्न पर्दथ्यो। भान्सामा सीमित वस्तु बाहेक कृषिजन्य उत्पादनको आयात मुलुककै लागि आवश्यक थिएन। तर विडम्बना भन्नुपर्छ, पछिल्लो समय कृषि प्रधान देश नेपालमा कृषिजन्य उत्पादन घट्दै जाँदा विदेशी आयातले मुलुकको अर्थतन्त्र टाँट पल्टिने अवस्थामा पुगेको छ भने जनताको स्वास्थ्य स्थिति गम्भीर अवस्थामा छ। चालु आर्थिक वर्ष 2079-80 को पहिलो 6 महिनामा मात्र 17 अर्ब 4 करोड रुपैयाँको तरकारी तथा तरकारीजन्य उत्पादनहरू आयात भएको भन्सार विभागको तथ्याङ्कले देखाएको छ। गत वैशाख 1 गतेदेखि चैत 13 गतेसम्म कालीमाटी फलफुल तथा तरकारी बजारमा भुटानबाट समेत 1,12,300 किलो तरकारी आयात गरेको देखिन्छ। दुःख लाग्दो कुरा के छ भने भुटानबाट नेपाल तरकारी ल्याउने सरकारले जुम्लामा उत्पादन हुने स्याउ भने काठमाडौँ पुर्याउन सकेन। फलस्वरूप हाम्रो भान्सामा विशेष गरी भारतीय तरकारी र फलफुलले कब्जा जमाएको छ। राष्ट्रिय जनगणना 2078 अनुसार नेपालमा कृषिमा आश्रित जनसङ्ख्या 50.1% छ। यतिका कृषकले के उत्पादन गरिरहेका छन्, त्यो उत्पादन कहाँ खपत भएको छ भन्ने लेखाजोखा हाम्रो सरकारसँग छैन। बाहिरबाट आयातित तरकारी र फलफुलमा अत्याधिक रासायनिक विषादी प्रयोग भइरहेको छ, जसका कारण नेपाली जनताको स्वास्थ्य अत्यन्तै जोखिमपूर्ण र चिन्ताजनक अवस्थामा छ। तरकारीलाई ताजा र चम्किलो देखाउन विषादीको घोलमा डुबाएर बजार लैजाने गरिन्छ। त्यस्ता तरकारी अरू अन्न र फलफुल भन्दा स्वास्थ्यका लागि झनै खतरनाक छन्। उपत्यका भित्रिने तरकारी मध्ये गोलभेडा, काउली, भण्टा, फर्सी र रायोको साग, बोडी र सिमीमा विषादीको मात्रा सबैभन्दा बढी पाइएको छ। उसो त कालीमाटीमा दैनिक विषादी परीक्षण गरी विषादीको मात्रा बढी भएका तरकारी नष्ट गर्ने नियम पनि छ, तर त्यो नियम कागजमा मात्र सीमित छ। जनताको भान्सासम्म 20 नै पुगिरहेको छ भन्दा फरक पर्दैन।
भारतीय कृषिजन्य उत्पादन नेपाल पठाउने विषयमा भारतको यस्तो दबदबा छ कि सर्वोच्च अदालतले भारतबाट आयात हुने फलफूल र तरकारीमा विषादी परीक्षण रोक्ने सरकारको निर्णय कार्यान्वयन नगर्नु भनेर अन्तरिम आदेश जारी गर्दा समेत भारत रिसाउला कि भनेर सरकारले भारतबाट आयात हुने फलफूल र तरकारीको गुणस्तरीयता नाप्न सक्दैन। सरकारको यो लाचारिता क्षम्य छैन। केही समय अघि नेपालले आयातित खाद्य वस्तुमा भन्सारमा विषादी परीक्षण गर्न थाल्यो। त्यो परीक्षण रोक्न भारतले दबाब दिएपछि मन्त्री परिषदको बैठक नै बसेर विषादी परीक्षणको निर्णय फिर्ता लियो। काठमाडौँ स्थित भारतीय दूतावासले परराष्ट्र मन्त्रालय मार्फत नेपाल सरकारलाई पत्र पठाउँदै विषादी परीक्षण गर्नुको कारण सोधेको थियो। त्यसबेला नेपाल सरकारले आफ्ना नागरिकको स्वास्थ्य दाउमा राखेर भारतको पक्षमा निर्णय गर्यो। यसरी भारतबाट नेपाल आयात हुने कृषिजन्य वस्तुमा विषादी मापनको व्यवस्था नेपाल सरकारले हटाए पनि नेपालबाट भारत निकासी हुने कृषिजन्य वस्तुमा भारत सरकारले विषादी मापनको व्यवस्थालाई भने थप कडा गरेको छ। नेपालमा उत्पादित हुने चिया भारत निकासी गर्दा कोलकाताको प्रयोगशालामा नमुना लगेर परीक्षण नगरी भारत निकासी गर्न पाइँदैन। यस्तो असमान व्यवहार स्वीकार गर्ने हाम्रो सरकार नै सबैभन्दा बढी दोषी हो। सधैँ छिमेकीलाई गाली गरेर हुँदैन, आफ्नै सरकार लाचार छ। यस्तो अवस्थाबाट सत्तामा हुनेलाई कमिसन मिलेको छ, ठेकेदारलाई फलिफाप छ, पिल्सिने त जनता मात्रै हुन्। योजना र दूरदृष्टियुक्त इमानदार नेताको अभावमा आज नेपालको कृषि उराठ लाग्दो अवस्थामा छ। सरकार मात्रै दोषी छैन, माटोमा औला हाल्न नचाहने 21औं शताब्दीका अल्छी नागरिक पनि उत्तिकै दोषी छन्। अधिकांश नेपालीहरूसँग गाउँ शहर जुनसुकै ठाउँमा भए पनि धेरै थोरै जमिन छ। ती जमिनहरूमा अलिकति उद्यम गर्ने हो भने ताजा तरकारी र फलफूल खान सकिन्छ। यसले देशको अर्थतन्त्रमा पनि टेवा पुग्छ। तर पढे लेखेका युवाहरू कोरिया र साउदीमा आलु टमाटर फलाउन र भेडा बाख्रा चराउन तयार छन् भने आफ्नो बारीमा साग रोप्न समेत अल्छी गर्छन्। त्यसैले आज नेपाली नागरिकहरूको स्वास्थ्य जटिल अवस्थातर्फ उन्मुख भइरहेको छ। रोग लागिसकेपछि उपचारमा लाग्ने रकम धेरै नागरिकको क्षमता भन्दा टाढा छ। त्यसैले स्वार्थी छिमेकीहरू र लाचार सरकार त यस विषयमा दोषी नै छ, त्यो भन्दा बढी दोषी जनता पनि छन्। माउन्टेन टेलिभिजन एसडी राजनीतिक ब्युरो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रेसिडेन्ट र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली बीच भेटवार्ता भएको छ। शुक्रबार सिंहदरबार स्थित प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा प्रधानमन्त्री दाहाल र अध्यक्ष ओली बीच भेटवार्ता भएको हो। भेटवार्ताको बारेमा संक्षिप्तमा जवाब दिँदै अध्यक्ष ओलीले समसामयिक विषयमा कुराकानी भएको बताउनुभयो। अध्यक्ष ओलीले प्रधानमन्त्री दाहालसँगको भेटपछि एमाले संसदीय दलको कार्यालयमा आएर संसदीय दलका उपनेता सुभाष चन्द्र नेमुवाङ र प्रमुख सचेतक पदम गिरी लगायतका नेताहरूसँग पनि छलफल गर्नुभएको छ। प्रधानमन्त्री दाहाल र ओली बीचको भेटवार्ताको बारेमा प्रमुख सचेतक गिरीले संसदीय समितिलाई छिटोभन्दा छिटो गठन गर्ने विषयमा दुई नेताका बीचमा कुराकानी भएको बताउनुभयो। छलफलपछि कुनै निष्कर्ष नभएको ब्रिफिङ अध्यक्ष ओलीले गरेको उहाँको भनाइ छ। कहिले कहिले चाहिँ बाइलेटरल हुन्छ, कहिले मल्टिलेटरल हुन्छ, विभिन्न छलफलहरू हुन्छन्। त्यही सन्दर्भमा आज प्रधानमन्त्रीज्यू र प्रतिपक्षी दलको नेताज्यूको बिचमा चाहिँ छलफल भयो। मलाई लाग्छ यो छलफलले सबैको टुङ्गिने होइन, किनभने अब अर्को ठुलो दल नेपाली काङ्ग्रेसको पनि सभापति त्यो बसाइमा फेरि अर्को राउन्डमा बस्नुपर्ने हुन्छ होला। तर आज चाहिँ छलफल मात्रै भएको छ। यसरी नै टुङ्ग्याउने र यसको यो प्रक्रियाद्वारा टुङ्ग्याउने भन्ने विषयमा चाहिँ खास निष्कर्षमा पुगेन। प्रमुख सचेतक गिरीले दुई नेताहरूका बीचमा कुनै पनि समझदारी बन्न नसकेको स्पष्ट पार्नुभयो। बागमती प्रदेशका 11 मध्ये 5वटा मन्त्रालय विगत 1 महिनादेखि मन्त्रीविहीन छन्। सत्ता साझेदार दलहरूबीच भागभन्दा नमिल्दा प्रदेश सरकारले पूर्णता पाउन सकेको छैन। प्रदेशका 6 मन्त्रालयमा मन्त्री छन्, तर ती मन्त्रालयमा पनि सत्ता साझेदार दलहरूको आफ्नै दाबीका कारण फेरबदल हुने सम्भावना छ, जसका कारण मन्त्री भएका मन्त्रालयले पनि पर्याप्त मात्रामा काम गर्न सकेको अवस्था छैन। एक रिपोर्ट। आर्थिक वर्षको अन्तिम चौमासिकमा पुगिसक्दा समेत बागमती प्रदेशका 11 मध्ये 5वटा मन्त्रालय मन्त्रीविहीन छन्। मुख्यमन्त्री शालिग्राम जमकट्टेलको दोस्रो पटक विश्वासको मत पाइसक्दा समेत सरकारले पूर्णता पाउन सकेको छैन। यसबाट पर्याप्त मात्रामा विकास बजेट खर्च हुन सकेको छैन।
सरकारको नेतृत्व कसले गर्ने भन्ने विषयमा गठबन्धन दल नेपाली कांग्रेस र माओवादी केन्द्रबीच चर्को मतभेद छ। दुवै दल आफ्नो नेतृत्वमा सरकार बनाउने रणनीतिमा छन्, तर केन्द्रमा सहमति नहुँदा मन्त्री परिषद पूरा हुन सकेको छैन। गत पुस 25मा तत्कालीन सत्ता गठबन्धन एमाले, राप्रपा, एकीकृत समाजवादी, हाम्रो नेपाली पार्टीको समर्थनमा जमकटेल मुख्यमन्त्री नियुक्त हुनुभएको थियो। उहाँले माघ 3 गते विश्वासको मत लिएर माघ 11 गते सरकारलाई पूर्णता दिएका थिए। तत्कालीन गठबन्धनबाट फागुन 13मा राप्रपा र चैत्र 10मा एमाले बाहिरिएपछि प्रदेश सरकारमा माओवादी केन्द्रका मन्त्री मात्र रहे। त्यसपछि मुख्यमन्त्री जमकट्टेले गत चैत्र 10 गते संसदबाट पुनः विश्वासको मत लिनुभयो। कांग्रेस, माओवादी केन्द्र, एकीकृत समाजवादी र हाम्रो नेपाली पार्टीका गरी जम्मा 67 जना सांसदले विश्वासको मत दिए। मन्त्रालय भागवण्डाको विषय टुङ्ग्याउन नसकेपछि मुख्यमन्त्री जमकट्टेले गत चैत्र 6 गते कांग्रेसबाट प्रतिनिधिमूलक रूपमा 2 मन्त्रीलाई सरकारमा सहभागी गराउनु भयो। त्यस यता 1 महिना भइसक्दा पनि भागवण्डा नमिलेकै कारण कांग्रेस सहित अन्य दलबाट सरकारमा मन्त्री पठाउन सकिएको छैन, जसका कारण सरकार अपूर्ण छ। एमाले सम्मिलित तत्कालीन सत्ता गठबन्धन भत्किएर नयाँ समीकरण निर्माण हुँदा कांग्रेस र माओवादी केन्द्र बीच मौखिक रूपमा भएको सहमतिका कारण सरकार विस्तार र पूर्णतामा समस्या देखिएको आकलन गरिएको छ। त्यो बेला कांग्रेसले 6 मन्त्रालय पाउने मौखिक सहमति भएको भनिएको छ। बागमती प्रदेश सभामा सबैभन्दा ठूलो दल कांग्रेसले 6 मन्त्रालय पाउने अडान कायम राख्दा कुरा अड्किएको हो। सहमति पूरा हुनुपर्ने भन्दै कांग्रेसले थप केही मन्त्री पाउने भए पनि नाम पठाएको छैन। कांग्रेसले 6, एकीकृत समाजवादीले 3, हाम्रो नेपाली पार्टीले 1 र माओवादी केन्द्रले 4 मन्त्रालयमा दाबी गर्दै आएका छन्। तर मन्त्रालयको संख्या 11 मात्र भएकाले भागवण्डामा समस्या देखिएको हो। माउन्टेन टेलिभिजन HD का लागि राजनीतिक ब्युरोको रिपोर्ट। यही वैशाख 10 गते हुने उपनिर्वाचनको मौन अवधि जारी रहेको छ। बिहिबार राति 12 बजेदेखि सुरु भएको मौन अवधि मतदान नसकेसम्म जारी रहनेछ। मौन अवधिको पूर्ण रूपले पालना गर्न निर्वाचन आयोगले सबै पक्षलाई आग्रह गरेको छ। मौन अवधिभर निर्वाचन सम्बन्धी कुनै पनि किसिमको प्रचार प्रसार गर्न पाइने छैन। निर्वाचन कसुर तथा सजाय ऐन 2073 को दफा 24 को उपदफा 5 मा कसैले पनि मतदान हुने दिनभन्दा 48 घण्टा अघिदेखि मतगणनाको काम पूरा नभएसम्म कुनै उम्मेदवार वा राजनीतिक दलको पक्ष वा विपक्षमा मतदान गर्ने वा नगर्ने उद्देश्यले सभा बोलाउन वा आयोजना गर्न, जुलुस निकाल्न वा नाराबाजी गर्न तथा अन्य कुनै पनि प्रकारले प्रचार प्रसार गर्न वा गराउन नहुने व्यवस्था छ। यसैबीच वैशाख 10 गते हुने उपनिर्वाचनका लागि निर्वाचन आयोगले सुरक्षा व्यवस्थापन अनुगमन संयन्त्र स्थापना गरेको छ। गृह मन्त्रालयका सहसचिव जितेन्द्र बस्नेतको संयोजकत्वमा संयन्त्र स्थापना गरिएको निर्वाचन आयोगले जनाएको छ। संयन्त्रमा 4 वटै सुरक्षा निकायका प्रथम श्रेणी वा सो सरहका अधिकृतहरू पनि छन्। उपनिर्वाचनलाई स्वच्छ, स्वतन्त्र, निष्पक्ष, विश्वसनीय, पारदर्शी तथा भयमुक्त वातावरणमा सम्पन्न गर्ने गराउने व्यवस्था प्रभावकारी बनाउन संयन्त्र बनाएको हो। तनहुँ 1, 12, 2 र चितवन 2 मा वैशाख 10 मा उपनिर्वाचन हुँदैछ। यसैबीच वैशाख 10 गते हुने प्रतिनिधि सभा सदस्य उपनिर्वाचनका लागि नेपाल भारत सीमा बन्द गरिएको छ। जिल्ला प्रशासन कार्यालय बाराले एक सूचना जारी गर्दै शुक्रबार राति 12 बजेदेखि 10 गते आइतबार राति 12 बजेसम्म जिल्लाका नेपाल भारत सिमाना बन्द रहेको जनाएको हो। यसैगरी मंगलबार राति 12 बजेदेखि मतदान सम्पन्न नभएसम्म जिल्लाभरि सबै प्रकारका मादक पदार्थ ओसार प्रसार, बिक्री, वितरण र सेवनमा समेत रोक लगाइएको जिल्ला प्रशासन कार्यालय बाराले जनाएको छ। माउन्टेन समाचारमा पालो भएको छ ब्रेकको। ब्रेकपछि स्वागत छ। अब बाँकी समाचार। सिंहदरबारको फोहोर 3 दिनभित्र उठाउन सर्वोच्च अदालतले काठमाडौँ महानगरपालिकालाई अन्तरिम आदेश दिएको छ।
न्यायाधीश प्रकाशमान सिंह राउतको इजलासले शुक्रबार सुनवाई गर्दै सिंहदरबारभित्रको फोहोर 3 दिनभित्र उठाउन अन्तरिम आदेश दिएको हो। यस्तै राष्ट्रपतिको कार्यालय शीतल निवास र प्रधानमन्त्री कार्यालय बालुवाटारभित्र रहेको फोहोर उठाई अविलम्ब विसर्जन गर्न पनि सर्वोच्चले अन्तरिम आदेश दिएको छ। अधिवक्ता पदम बहादुर श्रेष्ठले गत सोमबार महानगरलाई विपक्षी बनाई ऋण निवेदन दर्ता गराउनु भएको थियो। रिटमा महानगरपालिकाले फोहोर नउठाउने निर्णय गर्दा फोहोर थुप्री रोग र दुर्गन्ध फैलिने भएकाले तत्काल उठाउन अन्तरिम आदेशको माग गरिएको थियो। गत 27 चैत्रबाट स्थानीय तहलाई सरकारले सहयोग नगरेको भन्दै महानगरले सिंहदरबार, राष्ट्रपति निवास र प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारको फोहोर उठाएको छैन। सित्तैमा पझाएर निशुल्क सुविधाहरू थप्दा पनि सर्वसाधारणको आकर्षण सामुदायिक विद्यालयमा खटिरहेको छ। खरबौं लगानी र दक्ष जनशक्ति हुँदा पनि सामुदायिक विद्यालयमा आकर्षण किन घट्यो? अधिकांश सामुदायिक विद्यालयमा लगानी बालुवामा पानी किन बनिरहेको छ? एक रिपोर्ट। सरकारले विगतका वर्षहरू झैं यस वर्ष पनि तामझाम गरेर भर्ना अभियान सञ्चालन गरे तापनि कक्षा 1 देखि 8 को आधारभूत तहमा वर्षेनी विद्यार्थीको संख्या घट्दो क्रममा छ। 4 वर्षको अनुपातमा विद्यार्थीको संख्या 8.77% घटेको छ। 5 वर्षको अवधिमा सामुदायिक विद्यालयमा 20.14%ले घटेको र संस्थागत विद्यालयमा 47.55%ले विद्यार्थी बढेको छ। झण्डै 2 खर्बको लगानी मध्ये अधिकांश बालुवामा पानी बनेको छ। सामुदायिक विद्यालयमा सरकारले गत आर्थिक वर्ष 2079-80 का लागि 1 खर्ब 96 अर्ब 89 करोड अर्थात् कुल बजेटको झण्डै 11% बजेट विनियोजन गरेको थियो। शैक्षिक क्षेत्रमा लिएको लक्ष्य अनुरूप प्रभावकारी गतिविधि सञ्चालन गर्न भने सकेको देखिँदैन। बरु गुणस्तरीय शिक्षाको अभावमा तीव्र रूपमा शैक्षिक बेरोजगारी बढ्दै गएको छ। के हाम्रो शैक्षिक कार्यक्रमबाट जीवनस्तर उकास्ने ज्ञान, सिप, कला र चेतना अभिवृद्धि गर्न सकेको छ त? एकापट्टि राज्यले सेवा सुविधा दिएको छ, जुन सेवा सुविधा सरकारी स्कुलमा पाएको एउटा खालको सेवा सुविधा छ त्यसको खासै प्रचार प्रसार चाहिँ छैन। हामीले अहिले जस्तो कक्षा 6 कक्षादेखि पढ्ने विद्यार्थीहरूलाई विभिन्न कोटामा राज्यको सेवा सुविधामा MBS पढ्दा इन्जिनियरिङ कलेजहरूमा विभिन्न ठाउँमा सरकारी सेवा सुविधामा जुन उहाँहरूलाई छुट्टै कोटाको रूपमा प्रदान गरिन्छ त्यसको पनि खासै प्रचार प्रसार केन्द्रीय लेभलबाट हुनुपर्ने राज्यले यो छ। मोनिटरिङको अभावले गर्दा केही सामुदायिक विद्यालयहरूको अवस्थाले गर्दाखेरि सबैलाई त्यसैमा ल्याएर गरेको छ। मोनिटरिङको बाटो जुन छ त्यो चाहिँ अलि फितलो भयो। शिक्षामा राज्यको खर्च जसरी बढिरहेको छ त्यसको अनुपातमा सामुदायिक विद्यालयबाट विद्यार्थीका संख्या घटिरहेका छन्। पछिल्लो 5 वर्षको तथ्याङ्क अनुसार सामुदायिक विद्यालयमा 10 लाख विद्यार्थी कम भएका छन्। निजीमा भने भर्ना दर बढ्दो छ। अझ सामुदायिक विद्यालयमा औसत 101 विद्यार्थी छन् भने निजीमा 171 जना छन्। शिक्षा तथा मानव स्रोत विकास केन्द्रको तथ्याङ्क अनुसार आधारभूत तह अर्थात् कक्षा 1 देखि 8 मा सामुदायिक तर्फ 2074 मा 48,57,000 विद्यार्थी भर्ना भएका थिए भने गत वर्ष 38,69,000 मात्रै भर्ना भएका छन्। उता 5 वर्ष अघि निजीमा 9,80,000 भर्ना भएका थिए भने 2078 मा भने भर्ना हुनेको संख्या 14,76,000 पुगेको छ। सामुदायिक विद्यालयमा विद्यार्थीको आकर्षण बढोस् भनेर सरकारले निशुल्क पाठ्यपुस्तक, दिवा खाजा, सेनेटरी प्याड, छात्रवृत्ति, इन्टरनेट सुविधा लगायत ल्याएको छ। तर शिक्षक नै राजनीतिमा खुला र लुकीछिपी सक्रिय हुँदा विद्यार्थीप्रति बेवास्ता हुने गरेको छ। सामुदायिक विद्यालयमा शिक्षकको ठूलो अभाव छ भने विद्यार्थी शिक्षक अनुपातमा दरबन्दी मिलानको काम टुङ्गिएको छैन। शिक्षकहरू राजनीतिक दलको कार्यकर्ता बन्ने परिपाटी अर्को समस्या हो। उनीहरू असल विद्यार्थी बनाउनु भन्दा खराब नेताहरूको पछि लाग्ने गर्दा सामुदायिक विद्यालयहरू सङ्कटग्रस्त बन्दै गएका छन्। माउन्टेन टेलिभिजन HD का लागि बटुक राजगिरीको रिपोर्ट। उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठले मुलुकको अर्थतन्त्र गम्भीर सङ्कटमा नभएको दावी गर्नुभएको छ। शुक्रबार काठमाडौँमा आयोजित एक कार्यक्रममा गृहमन्त्री श्रेष्ठले मुलुकको अर्थतन्त्र गम्भीर सङ्कटमा नभएको दावी गर्नुभएको हो। उहाँले सरकारले तत्कालीन समस्या समाधानका उपायहरू खोज्न सक्दा तत्काल अर्थतन्त्रमा सुधार आउने विश्वास व्यक्त गर्नुभयो।
सरकारले अर्थतन्त्रमा देखा परेका तत्कालीन समस्या समाधान गर्न सम्पूर्ण ध्यान केन्द्रित रहेको उहाँको भनाइ छ। गृहमन्त्री श्रेष्ठले सरकारले अर्थतन्त्रका तत्कालीन समस्या समाधान गरी अर्थतन्त्र चलायमान बनाउने अहिलेको प्राथमिकता र आवश्यकता भएको उल्लेख गर्नुभयो। सरकारले केही निर्णय गर्न साथ अर्थतन्त्र चलायमान हुने उहाँको विश्वास छ। शिथिलताबाट मुक्त गरेर गतिशीलता लगेर चलायमान बनाएर तत्काल देखा परेका समस्याहरू समाधान गर्दै विकास र समृद्धिको यात्रालाई तीव्र बनाउनु र फड्कोको बिन्दुमा पुर्याउनु हो। त्यो दिशातिर नै हाम्रो सम्पूर्ण ध्यान केन्द्रित हुनेछ। त्यसको निम्ति अहिले देखा परेका समस्याहरू कसरी समाधान गर्ने सरकारले गम्भीर छलफल बहस सुरुवात गरेको छ। सम्बन्धित सबै पक्षहरूसँग बसेर हामीले छलफलको प्रक्रिया सुरुवात गरेका छौँ। गृहमन्त्री श्रेष्ठले अर्थतन्त्र सुधार गर्नको लागि प्रधानमन्त्री स्वयंले अर्थ मन्त्रालय, राष्ट्र बैंक र निजी क्षेत्रसँग छलफल गरिरहेको बताउनुभयो। उहाँले अर्थतन्त्र सुधार गर्नका लागि सबैसँग हातेमालो गरेर अघि बढ्न सरकार सकारात्मक रहेको पनि बताउनुभयो। नेकपा एकीकृत समाजवादीका सम्मानित नेता एवं पूर्व प्रधानमन्त्री झलनाथ खनालले कोदोले सुगर र प्रेसर कम गर्ने अनुभव सुनाउनु भएको छ। शुक्रबार काठमाडौँमा आयोजित नेशनल नर्सिङ कन्फरेन्सलाई सम्बोधन गर्दै उहाँले कोदोबाट हुने फाइदाको अनुभव सुनाउँदै बहुगुणी भएकाले खाना र उत्पादन गर्न सुझाव दिनुभएको हो। उहाँले आफूले पनि पछिल्लो समय कोदोको सेवन धेरै गरेको भन्दै अहिले सुगर र प्रेसर हराएको बताउनुभयो। सम्मानित नेता खनालले कोदोको सेवनले गर्दा आफू अहिले म्याराथनमा दौडिन पनि सक्षम र बलवान भएको उल्लेख गर्नुभयो। खनालले हारेका कुरालाई पराजय गर्नको लागि आत्मविश्वासको आवश्यकता रहेको पनि औल्याउनु भयो। आत्मविश्वासयुक्त भएर जानुपर्छ। म यो काममा जो लागिरहेको छु म सफलतापूर्वक गर्न सक्छु भन्ने आत्मविश्वास चाहिँ नि त्यो हुनुपर्छ। पोलिटिसियनमा नि त्यो भएन उनले पोलिटिक्सको ठिक ढङ्गले नेतृत्व गर्न सक्दैन। तेस्रो कुरा भनेको नैतिकताको कुरा। यदि पोलिटिसियन पनि करप्ट छ भने उसले गर्न सक्दैन। गर्दै जाला अलिअलि तर अन्त्यमा ऊ फस्छ, कुनै न कुनै खाडलमा फस्छ। नैतिकवान पोलिटिसियन मात्रै सधैँभरि आफ्नो उचाइमा बसिरहन सक्छ। पूर्व प्रधानमन्त्री खनालले नैतिकवान राजनीतिज्ञ मात्रै सधैँभर आफ्नो उचाइमा बसिरहन सक्षम हुने बताउनुभयो। दाइजो नदिएको भन्दै धनुषामा श्रीमतीलाई आगो लगाएर हत्या गर्ने प्रयास गरेको घटना पाइएको छ। जनकपुर धाम उपमहानगरपालिका वडा नम्बर 20 देवपुरा रूपैठाकी 28 वर्षीय श्वेता झाको शरीरमा श्रीमान राजीव झा सहित परिवारका अन्य सदस्यहरू मिलेर आगो लगाएर हत्या गर्ने प्रयास भएको घटना बाहिरिएको हो। जनकपुर धाम स्थित प्रादेशिक अस्पतालमा उपचार गराइरहेकी श्वेताले श्रीमान राजीव र परिवारका अन्य सदस्य मिलेर आफ्नो शरीरमा आगो लगाएर हत्या गर्ने प्रयास गरेको आरोप लगाउनु भएको हो। श्वेताले आफूलाई श्रीमान राजीव, ससुरा शिवशंकर झा, सासु र देवर लगायतले कुटपिट गर्दै शरीरमा आगो लगाएर हत्या गर्ने प्रयास गरेको बताउनुभयो। घटनाबारे थाहा पाएपछि भारत बिहारको दरभंगा माइतीबाट बुबा जयकुमार झा र भाइ लगायतले श्वेतालाई प्रादेशिक अस्पताल जनकपुरमा भर्ना गरेका हुन्। श्वेताको घाँटीभन्दा तलको 35% भाग जलेको छ। 3 तोला मेरो बुवाले दिनुभयो हैन, अनि मेरो बुवाले 2 लाख इन्डियन रुपियाँ बाइक और 8 आना सोना दिनुभयो। आग त्यो आग मेरो रस्ती खाएर आयो। मेरो ठुला छोरालाई मार्नुभयो, कुट्नुभयो। त्यसपछि मेरो छोरीलाई कुट्यो। म भने बिचमा किन कुटिरहनु भएछ त त्यो मलाई पनि कुट्नको स्टार्ट गरिदिनु भयो। अनि त्यसपछि भने कि आज तिमीलाई जराएर मारिदिन्छु अनि तिम्रो अन्तिम संस्कार पनि गरिदिन्छु इन्डियाबाट। जबसम्म आउँछ तबसम्म नि त्यही पहिलाइदिनु। तर तब पनि आग लगाएर पनि मेरो एक हाथ मेरो सासू पक्रिनु भएको थियो अनि एक हाथ मेरो ससुर। और ओकरा सामने जैसे से दारू पी का बच्चा के मारत कखनो जैसे से पत्नी के मतलब एहन एहन प्राइवेट पार्ट पर मारने छे ना जे दीदी जैसे से बहुत बेर जैसे से पुलिस के बजेने भी छे, लेकिन पुलिस भी जैसे से ओकरा से मिलल छे त मतलब 2 मिनट के लिए लऽ के गेल आ फिर जैसे से छोड़ देलक।
कैला कि उनकर जे पप्पा छथिन वो कोर्ट में काज करै छथिन तो अपन जे छै से अथी कऽ कऽ आ ओकर बाद जे छै से छोड़वा दै छथिन। त्यहाँ बुझ्ने काम भएको थियो र महिलाको चाहिँ 35% यो कमरदेखि मुनिको भाग र अलिकति नाइटोमा जलेको देखिन्छ र पीडिताले बोल्न सक्ने कन्डिसन हुन्छ। उहाँले पनि केही घर परिवारको मान्छेको नाम दिनुभएको थियो। हामीलाई अफिसियल च्यानलबाट कहीँबाट जानकारी आएको थिएन, तर हामीले आफ्नो तर्फबाट अनुसन्धान गरिरहेका थियौँ। अहिले भर्खरै यो 3-3:30 बजे चाहिँ पीडितको पक्षबाट एउटा जाहेरी आएको छ। अब जाहेरी उहाँको ज्यानमार्ने उद्योगबाट जाहेरी दिनुभएको छ। यसलाई चाहिँ हामी सूक्ष्म रूपले अनुसन्धान गरिरहेका छौँ। वास्तविकता उहाँलाई दाइजोको निमा जलाएको हो अथवा के भएको यो अनुसन्धान हुन्छ र उहाँहरूले विभिन्नजनाको नाम दिनुभएको छ र दोषी देखिएकोलाई हामी कानुन बमोजिम कडाभन्दा कडा कारवाही गर्छौँ र अनुसन्धान प्रक्रिया पनि सुरु भएको यहाँहरूलाई हामी जानकारी गराउँछौँ। श्वेताले श्रीमान राजीव र ससुरा पक्षले विवाहको बेला 3 तोला सुन मागेको त्यति बेला बुवाले 2 लाख भारतीय रुपियाँ दिए पनि अहिलेसम्म 3 तोला सुन नदिएको भन्दै पटक पटक आफूलाई प्रताडित गर्दै आएको आरोप लगाउनु भएको छ। माउन्टेन समाचारमा पालो भएको छ ब्रेकको। ब्रेकपछि स्वागत छ। अब बाँकी समाचार। नेपालमा शुक्रबार पनि कोभिड संक्रमणबाट 1 जनाको मृत्यु भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको विवरण अनुसार शुक्रबार 106 जना कोरोना संक्रमित थपिँदा 1 जनाको मृत्यु भएको हो। पछिल्लो 24 घण्टामा 1883 जनाको नमुना परीक्षण गर्दा 106 जनामा कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। त्यस्तै 46 जना संक्रमण मुक्त भएका छन्। मन्त्रालयको विवरण अनुसार हाल देशभर 414 जना कोभिडका सक्रिय संक्रमित रहेका छन्। सक्रिय संक्रमित मध्ये हाल काठमाडौँ उपत्यकामा 25 जना स्वास्थ्यगत आइसोलेसनमा, 7 जना आइसियुमा र 3 जना भेन्टिलेटरमा उपचाररत छन्। बाह्र खर्ब आयातका लागि देश बाहिर विदेशी मुद्रा जाँदा निर्यातबाट 1 खर्बको विदेशी मुद्रा मात्र भित्रिएको छ। चालु आर्थिक वर्षको 9 महिनामा सरकारले वस्तुहरूमा प्रतिबन्ध लगाएर कडाई गरेकाले आयात घट्दा त यो स्थिति छ भने बढेको भए के हुन्थ्यो होला। यो हदको व्यापार घटाले देशको अर्थतन्त्रलाई समस्यामा पार्दै लान सक्छ। एक रिपोर्ट। चालू आर्थिक वर्ष 2079-80 को 9 महिनामा 12 खर्ब 1 अर्ब 50 करोड 89 लाख 91 हजारको वस्तु नेपाल आयात भएको छ। गत आर्थिक वर्षमा 14 खर्ब 66 अर्ब 66 करोड 20 लाख बराबरको वस्तु आयात भएको थियो। विदेशी मुद्रा सञ्चित घटेसँगै आयातलाई प्रतिस्थापन गर्ने नीति अपनाएकाले गत वर्ष र हालको तथ्याङ्कलाई तुलना गर्दा आयात 18% ले घटेको छ। यस्तै 26.34% ले घटेर 1 खर्ब 18 अर्ब 27 करोड 89 लाख 62 हजारको वस्तु निर्यात भएको छ। गत वर्ष 1 खर्ब 60 अर्ब 57 करोड 29 लाख 10 हजार बराबरको वस्तु निर्यात भएको थियो। प्रमुख आयातित वस्तुमा इन्धनको रूपमा प्रयोग हुने डिजेल, पेट्रोल, ग्यास, सवारी साधन, लत्ता, कपडा, इलेक्ट्रोनिक सामान, उद्योगलाई चाहिने कच्चा पदार्थ, खाद्य वस्तु, तरकारी, फलफूल लगायतका वस्तु रहेका छन्। 9 महिनाको अवधिमा 490 अर्ब राजस्व सङ्कलन गर्ने भन्सार विभागको लक्ष्य भए पनि हालसम्म भने प्राप्त हुन सकेको छैन। निर्यातको तर्फ चाहिँ हामीले विशेष गरी पाम आयल, सिन्थेटिक एन, त्यसपछि गलैँचा लगायतका अलैँची, चिया जस्ता वस्तुहरू चाहिँ हामी निर्यात गर्छौँ। अहिले चाहिँ दुवैतर्फ निर्यात र आयातमा चाहिँ सङ्कुचन देखिएको छ। अहिलेसम्मको हाम्रो चैतसम्मको तथ्याङ्क हेर्दाखेरि हामीलाई राजस्वको लक्ष्य चाहिँ 490 अर्ब राजस्व उठाउनु पर्ने भन्सार विभागको 9 महिनाको लक्ष्य हो। यद्यपि अहिलेसम्म हामीले 285 अर्ब अर्थात् 58% मात्रै राजस्व असुल गर्न सफल भएको छ। अब हामी भनौँ न 90 रुपियाँको वस्तु आयात गर्छौँ भने 10 रुपियाँको वस्तु मात्रै निर्यात गर्ने धेरै वर्ष अगाडिदेखिको तथ्याङ्क हो। यो अलिअलि कहिले 9, कहिले 91, कहिले 92 त्यस्तै छ। त्योभन्दा धेरै हामीले चाहिँ निर्यात गर्न सकिरहेको अवस्था छैन।
चीनसँगको व्यापार तथा आयात निर्यातमा काठमाडौँका लागि लाइफलाइन मानेको तातोपानी नाका दुईतर्फी सञ्चालनमा नआउँदा निर्यात बढाउन सकिएको थिएन। यद्यपि नेपाली पक्ष र चिनिया अधिकारी बीच भएको द्विपक्षीय सहमति अनुसार वैशाख 18 गतेबाट तातोपानी नाका दुईतर्फी सञ्चालनमा आउने सहमति भएको विभागले जनाएको छ। चीनतर्फ र नेपालकै विभिन्न ठाउँमा चाहिँ भूकम्पको कारणले सडकहरू र भवनहरू चाहिँ नोक्सान भएको हुँदा त्यसको चाहिँ पुनर्संरचना पुनर्स्थापनाको लामो समय भयो। भर्खरै चीनको तिब्बतमा भएको द्विपक्षीय वार्ताबाट रसुवाको टिमोरे स्थित रसुवा भन्सार कार्यालयलाई पनि दुवैतर्फ सञ्चालन गर्ने, त्यहाँ पनि निकासी भइरहेको अवस्था थिएन र मानिसहरूको आवत जावत पनि रोकिएको थियो। अहिले त्यो चाहिँ सुचारू भइसकेको छ भनेदेखि यही वैशाख 18 गतेदेखि तातोपानीबाट हुने जुन किसिमको व्यापार छ त्यसलाई चाहिँ दुईतर्फी गर्ने र मानवीय हिसाबले पनि आवत जावतमा चाहिँ सहजीकरण गर्ने भन्ने सहमति भएको कुरा स्थानीय भन्सार कार्यालयबाट चाहिँ हामीलाई जानकारी प्राप्त भएको छ। चालू आर्थिक वर्षको 9 महिनामा 13 खर्ब 19 अर्ब 78 करोड 89 लाख वैदेशिक व्यापार छ। सोही अवधिमा वैदेशिक व्यापार 18.89% घटेको छ। चालू आर्थिक वर्षको 9 महिनामा 13 खर्ब 19 अर्ब 78 करोड 89 लाख रुपियाँ बराबरको वैदेशिक व्यापार भएको छ। गत वर्षको सोही अवधिमा 16 खर्ब 27 अर्ब 23 करोड 49 लाख रुपियाँ बराबरको वैदेशिक व्यापार भएको थियो। सरकारले आयात प्रतिस्थापन गरी निर्यातलाई प्रोत्साहन दिने जनाए पनि अर्थतन्त्रमा आत्मनिर्भर बन्न नसक्दा निर्यात र आयात सन्तुलन हुने अवस्था देखिँदैन। माउन्टेन टिभी एसडीका लागि क्यामेरामा केशव श्रेष्ठको साथमा विद्या तामाङको रिपोर्ट। आयातमुखी अर्थतन्त्रकै कारण नेपालमा उत्पादनमुखी उद्योगहरू धराशयी भइसकेको अवस्थामा साना तथा मझौला उद्योगको संरक्षण गर्नुपर्ने चर्चा चलेको पनि धेरै भइसक्यो। तर त्यसो हुन सकेको छैन। साना तथा मझौला उद्योगहरूको संरक्षण गर्दै उद्योगी व्यवसायीहरूको आत्मविश्वास बढाउन सरकारले नीति पर्ने निजी क्षेत्रले माग गरिरहेको छ। सरकारले पनि त्यो मागप्रति सकारात्मक रहेको भनिरहेको छ, तर व्यवहारमा त्यो हुन सकिरहेको छैन। एक रिपोर्ट। कहाली लाग्दो व्यापार घाटा न्यून गर्न आयात प्रतिस्थापन र निर्यात विस्तार एकमात्र उपाय हो भन्दै आएको दशकौं भइसकेको छ। तर मुलुकको व्यापार घाटा दिन प्रतिदिन बढ्दै गइरहेको छ। यस्तो अवस्थामा निजी क्षेत्रले साना तथा मझौला उद्योगहरूको संरक्षण गर्दै उद्योगी व्यवसायीहरूको आत्मविश्वास बढाउने नीति ल्याउन फेरि सरकारको ध्यानाकर्षण गराएको छ। उनीहरूले सरकारले लिएका नीतिका कारण वर्तमान अवस्थामा उद्योगी व्यवसायीहरूले समस्या भोग्नु परेको आरोप समेत लगाएका छन्। पछिल्लो समय उद्योगी व्यवसायीहरूको मनोबल कमजोर भएको भन्दै सरकारले आत्मविश्वास बढाउने नीति ल्याउनु पर्नेमा निजी क्षेत्रको जोड छ। मुलुकको अर्थतन्त्रमा आएका समस्या तत्काल समाधान गरी साना तथा मझौला उद्योगलाई संरक्षण गर्न नीति ल्याउन आवश्यक रहेको उनीहरूको भनाइ छ। उद्यमी व्यवसायीहरूले लोन लिन सक्ने अवस्था छैन, लोन लिएर तिर्न सक्ने अवस्था छैन र हामीसँग भएका उद्योग व्यवसायहरू स्पेसली साना मझौला उद्योगहरूलाई चाहिँ संरक्षण गर्ने नीति ल्याउनुपर्छ। किनकि अहिले आयातमुखी अर्थतन्त्र छ, निर्यात हाम्रा सङ्कुचित हुँदै गएका छन् र अर्थतन्त्र पनि तपाईँको आयातमा राजस्व भर परेको अवस्था छ। जबकि अब राजनीतिक स्थायित्व आइसकेपछि हाम्रा उद्योगहरूलाई संरक्षण गर्दै उत्पादनमूलक इकोनोमी बनाउन जरुरी छ। बैंकको ब्याज दर एकल अङ्कमा नल्याएसम्म अर्थतन्त्र तत्काल सुधार नहुने निजी क्षेत्रको सुझावमा पनि सरकारले अहिलेसम्म आश्वासन बाहेक केही लिन सकेको छैन। चालू पूर्जी कर्जा नीतिको कारण उद्योगी व्यवसायीहरूलाई वित्तीय पहुँचमा समस्या भएको भन्दै यसलाई सहज नबनाएसम्म लगानी आकर्षित हुन नसक्ने निजी क्षेत्रले बारम्बार भनिरहेको छ। विगतमा सरकारले बनाएको नीतिका कारण अहिले उद्योगी व्यवसायीहरूले समस्या भोग्नु परेको उनीहरूको आरोप छ। सरकारले आयात भन्दा पनि निर्यात प्रवर्धनमा जोड दिएर आत्मनिर्भर अर्थतन्त्रको विकास गर्नुपर्ने निजी क्षेत्रको माग छ। निर्यात प्रवर्धन हामीले गर्नै पर्छ, आत्मनिर्भर अर्थतन्त्रको विकास हामीले गर्नै पर्छ। अहिले हामी आत्मनिर्भर अर्थतन्त्रको विकासमा 20% हाम्रो प्रतिस्पर्धी क्षमता पुगेको छैन। त्यसको लागि या त ट्याक्स कर र राजस्व या इलेक्ट्रिसिटी जुन हाम्रो अब राम्रो उत्पादन हुन गइरहेका छ त्यसमा हामीले सब्सिडाइज रेटमा जानुपर्छ। निजी क्षेत्र मैत्री
राजस्वका नीतिहरू आउनै पर्छ। निजी क्षेत्र मैत्री राजस्वका नीति असार मसान्त र पुस मसान्तसम्म उद्योगी व्यवसायीहरूले तिर्न नसकेको कर्जाको पुनर्तालिकीकरण गर्नुपर्ने अख्तियार दुरुपयोग अनुसन्धान आयोगले निजी क्षेत्रद्वारा प्रवर्धित पब्लिक कम्पनीहरू, बैंक, मेडिकल सबैमा हस्तक्षेप गर्दा निजी क्षेत्र हतोत्साहित हुने जस्ता विषय सरकारले चाँडोभन्दा चाँडो सम्बोधन गर्नुपर्ने निजी क्षेत्रको भनाइ छ। माउन्टेन टेलिभिजन एसडीका लागि आर्थिक ब्युरोको रिपोर्ट। केही दिनदेखि बढेको गर्मीका कारण सप्तरी सहित तराईका विभिन्न जिल्लामा जनजीवन प्रभावित भएको छ। अचानक बढेको गर्मीका कारण जनजीवन कष्टकर बन्दै गइरहेको हो। गर्मीका कारण दैनिक कामकाजमा कठिनाई हुनका साथै मानव स्वास्थ्यमा समेत प्रत्यक्ष असर परिरहेको छ। गर्मीकै कारण सदरमुकाम राजविराजमा व्यापार समेत प्रभावित भएको छ। बिहान 7 बजेदेखि नै चर्को घाम लागेपछि सामान किनमेल गर्न आउनेहरूको संख्या घट्दो छ। दिउँसो बजारमा मानिसहरूको चहलपहल अत्यन्त कम हुने गरेको छ। गर्मीका कारण दैनिक कामकाज गर्न समेत कठिनाई भइरहेको स्थानीय बताउँछन्। गर्मी ज़्यादा तापमान से जो बहुत समस्या फिर भी काम करे अपन रोजी रोटी से करे। सप्तरीमा अहिले दैनिक तापक्रम 37 देखि 41 डिग्री सेल्सियससम्म रहेको छ। गत वर्षहरूभन्दा यस वर्ष वैशाखको सुरुमै गर्मी बढ्न थालेपछि किसानहरू समेत चिन्तित भएका छन्। गर्मीले दैनिक कामकाजमा समस्या भइरहेको दैनिक ज्यालामा काम गर्ने मजदुरहरूले बताएका छन्। गर्मी में कहाँ काम कर सके आदमी मतलब रेस्ट करे गर्मीका कारण अस्पतालहरूमा समेत बिरामीहरूको चाप बढ्न थालेको छ। हामीसँग आर्थिक अन्तर्राष्ट्रिय खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचारमा पालो भएको छ ब्रेकको। ब्रेकपछि स्वागत छ। अब पालो आर्थिक समाचारको। आर्थिक समाचारको साथमा जगदम्बा सुपर साइन तथा ग्याल्बा प्लस जीवनभरको भरोसा प्रस्तुत छ। रिद्धि सिद्धि सिमेन्ट गुणस्तरको नयाँ स्तर। नयाँ वर्ष 2080 सालको पहिलो सातामा नेप्से परिसूचकमा गिरावट आएको छ। गत साता 67.68 अङ्कले बढेर 1934.47 बिन्दुमा पुगेको नेप्से यो साता 30.07 अङ्कले घटेर 1904.40 बिन्दुमा छरेको छ। यो साता 5 दिनको कारोबार मध्ये एक दिन मात्र नेप्से बढ्यो, बाँकी 4 दिन नेप्से बजार घटेको छ। नयाँ वर्ष लागेसँगै बैंकको ब्याज दरको निक्षेपको ब्याज घटेसँगै सुधार आउने अपेक्षा लगानीकर्ताको भए पनि बजार माथि जान सकेको छैन। गत साता वाणिज्य बैंकहरूले मुद्दती निक्षेपको ब्याज दर एकल अङ्कमा छारेसँगै नेप्से उच्च दरमा बढेको थियो। यो साता आइतबार, सोमबार, मंगलबार र बिहीबार नेप्से परिसूचकमा गिरावट आउँदा बुधबार मात्र सामान्य अङ्कले वृद्धि भएको थियो। 80 सालको पहिलो दिन आइतबार नेप्से परिसूचक 2.80 अङ्कले घटेर 1931.68 बिन्दुमा छर्यो। सोमबार पनि नेप्से परिसूचक 23.64 अङ्क घट्दा कारोबार रकममा पनि कमी आयो। मंगलबार नेप्से परिसूचक 3.07 अङ्क घटेर 1904.98 बिन्दुमा छर्यो। यस दिन नेप्से घटेसँगै कारोबार रकम पनि घटेको थियो। बुधबार भने नेप्से 15.13 अङ्कले बढेर 1920.12 बिन्दुमा पुगेको थियो। बुधबार 273 कम्पनीको 25,79,000 किता शेयर 87 करोड 21,41,000 रुपैयाँ बराबरको खरिद बिक्री भएको थियो। त्यस्तै साताको अन्तिम दिन बिहीबार नेप्से 15.73 अङ्कले घटेर 1904.40 बिन्दुमा छरेको छ। बिहीबार नेप्सेसँगै कारोबार रकम पनि 98 अर्ब रुपैयाँमा नै सीमित भएको छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको।
सुडानको विपक्षी समूहले 72 घण्टे युद्धविराम गरेको छ। विपक्षी र्यापिड सपोर्ट फोर्स आरएसएफले एकपक्षीय रूपमा 72 घण्टे युद्धविराम घोषणा गरेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। ईद उल फितर पर्वको अवसरमा एकपक्षीय युद्धविरामको घोषणा गरेको आरएसएफले जनाएको छ। गत हप्तादेखि राजधानी खार्तुम सत्ता सङ्घर्षका लागि जारी युद्धलाई ईद उल फितर पर्वलाई लक्षित गर्दै आरएसएफले एकपक्षीय रूपमा युद्धविरामको घोषणा गरेको हो। स्थानीय समयअनुसार शुक्रबार बिहान 6 बजेदेखि सुरु हुने युद्धविराम 72 घण्टासम्म रहनेछ। अहिलेसम्म सुडानमा आन्तरिक युद्धमा परि झण्डै 300 बढीले ज्यान गुमाइसकेका छन् भने सरकार र विद्रोही समूहका बीचमा सत्ता सङ्घर्ष चर्किँदै जाँदा हजारौं सर्वसाधारणले राजधानी खार्तुम छाडेका छन्। विपक्षी समूहले घोषणा गरेको युद्धविरामको अवस्थामा अझै धेरै सर्वसाधारण राजधानीबाट बाहिरिने अनुमान गरिएको छ। यसअघि सुडानमा जारी युद्ध रोक्न अन्तर्राष्ट्रिय समुदायले आह्वान गरेको थियो। मुस्लिम समुदायको मुख्य पर्व ईद उल फितर शुक्रबारदेखि 3 दिनसम्म मनाइनेछ। सुडानको युद्ध रोक्न अमेरिका, दक्षिण सुडान, टर्की, साउदी अरब, कतार लगायत देशका नेताले आह्वान गरेका हुन्। संयुक्त राष्ट्र सङ्घका महासचिव एन्टोनियो गुटेरसले समेत पर्वमा नागरिकलाई सुरक्षित ढङ्गले विभिन्न ठाउँमा पुग्ने अवसर दिनुपर्ने भन्दै ध्यानाकर्षण गराउनु भएको थियो। म्यानमारमा मानवाधिकार विरोधी अपराध बढ्दै गएको छ। म्यानमार गृह युद्धको चरणमा पुगिसकेको विश्लेषण पनि हुन थालेको छ। सत्ता कब्जा गरेको 2 वर्षपछि पनि म्यानमारको सैनिक सरकारले हवाई आक्रमणलाई तीव्रता दिइरहेको छ। सत्ता कब्जा गरेको फेब्रुअरी 2021 देखि जनवरी 2023 सम्ममा म्यानमारको सैनिक सरकारले आन्दोलन दबाउन 600 पटक हवाई आक्रमण गरेको तथ्य सार्वजनिक भएका छन्। एक रिपोर्ट। म्यानमारमा सेनाले सत्ता हातमा लिएको 2 वर्ष भइसक्दा मुलुक गुहा युद्धको चरणमा पुगिसकेको छ। सैनिकको विरुद्धका प्रदर्शन दबाउँदै आएको सैनिक सरकारले पछिल्लो समय हवाई आक्रमणलाई तीव्रता दिएको छ। अहिलेसम्मकै सबैभन्दा घातक गत मंगलबारको आक्रमणमा 168 जनाको ज्यान गएको बताइएको छ। त्यसमा धेरै महिला र बालबच्चा पनि मारिएका छन्। मानव अधिकारवादी संस्थाहरूका अनुसार फेब्रुअरी 2021 देखि जनवरी 2023 को बीचमा सेनाले 600 पटक हवाई आक्रमण गरेको छ। गत वर्ष विद्यालयमा समेत आक्रमण गरेको सैनिक सरकारले त्यसको केही समयपछि नै एउटा कन्सर्टमा आक्रमण गर्दा 50 जनाको ज्यान गएको थियो। युद्धले त्यहाँको मूल जनसङ्ख्याको 1/3 अर्थात् 1 करोड 40 लाख खाद्यान्नको अभावमा परिसकेका छन्। यसलाई राष्ट्र संघले मानवता विरोधी अपराध ठहर समेत गरेको छ। ग्रामीण क्षेत्र लक्षित पछिल्लो आक्रमण आदिवासी सशस्त्र समूह विरुद्ध रहेको छ। स्थानीय स्वयंसेवी सैन्य समूह पिपुल्स डिफेन्स फोर्स डीपीएफ र सैन्य सरकारपछि स्थापित नेशनल युनिटी गभर्नमेन्ट एनयुजीले त्यहाँ सरकार विरोधी सैन्य गतिविधि गरिरहेका छन्। प्रदर्शन र आन्दोलन दबाउन सैन्य सरकारको कडाई र जथाभावी हवाई हमलाले म्यानमारको पर्यटन क्षेत्र तहस नहस भएको छ। आर्थिक अवस्था दीर्घ छ, समस्या थपिएका छन्। राज्य पक्षले निरन्तर मानवता विरोधी अपराध गरि नै रहेको मानवाधिकारवादी संस्थाहरूको आरोप छ। तर यो क्रम अझै लम्बिँदै जाने संकेतहरू देखिएका छन्। औसत आर्थिक अवस्था रहेको म्यानमारमा निर्वाचित सरकारलाई सत्ताबाट निकालेर सेनाले सत्ता लिएपछि विद्रोह सुरु भएको हो। त्यस विद्रोह दबाउने सैनिक सरकारको प्रयास विरुद्ध प्रजातन्त्रका पक्षधरले पनि सशस्त्र समूह खडा गर्दै प्रजातन्त्रका लागि समाहित भएका छन्। माउन्टेन टेलिभिजन एसडीका लागि उषा काफ्रेको रिपोर्ट। क्यानाडाको टोरन्टो प्रहरीले पियर्सन अन्तर्राष्ट्रिय विमानस्थलमा भएको ठूलो सुन चोरीको अनुसन्धान तीव्र बनाएको छ। क्यानाडाका अधिकारीका अनुसार सोमबार अप्रेल 17 मा 1 करोड 50 लाख अमेरिकी डलर अर्थात् 1 अर्ब 97 करोड रुपियाँ भन्दा बढीको सुन र बहुमूल्य वस्तु चोरी भएको सुलासा भए लगत्तै प्रहरीले अनुसन्धान तीव्र बनाएको हो। यो एयरपोर्ट प्राय ओन्टारियो प्रान्तबाट निकालिएको सुनलाई बाहिर पठाउनका लागि प्रयोग गरिन्छ। हवाई जहाज विमानस्थलमा पुगेपछि सुन राखिएको कन्टेनर कार्गो होल्डिङ
फ्यासिलिटीमा लगेको थियो। सुन त्यहीबाट चोरी भएको खुलासा भएपछि प्रहरीले अनुसन्धान थालेको हो। क्यानाडाको इतिहासमा सबैभन्दा ठूलो चोरीमध्ये यो एउटा भएको बताइएको छ। यसमा 2011-12 मा ग्रेट क्यानेडियन म्यापल सिरपको चोरी पनि समावेश छ। त्यतिबेला एक स्टोरबाट 3000 टन सिरप चोरी भएको थियो। यसको लागत लगभग $18.7 मिलियन थियो। क्षेत्रीय प्रहरी निरीक्षक स्टिफन डुबेस्टिनले आफ्नो टोलीले सबै पक्षमा अनुसन्धान गरिरहेको भन्दै दुर्लभ यो चोरीलाई फरक ढङ्गले अनुसन्धान गर्न आवश्यक रहेको बताउनु भएको छ। करिब 5 वर्ग फिटको कन्टेनर एयरलाइन्सबाट आयो। यो सुन जहाँबाट आयो र कहाँ जाँदै थियो भन्ने बारेमा भने प्रहरी केही बताएको छैन। टोरेन्टो प्रहरीले चोरीको पछाडि सङ्गठित आपराधिक समूहहरू रहेको आशंका गरेको छ। अब पालो खेल समाचारको। एकै खेलमा 4 कीर्तिमान नेपालको क्रिकेट इतिहासमा बिरलै हुने घटना हो। एससीसी प्रिमियर कपमा नेपालले ओमान विरुद्ध शानदार जित निकाल्दा कीर्तिमान एक कीर्तिमान बन्यो। एक रिपोर्ट। नेपालको क्रिकेट इतिहासमा 8 वैशाख 2080 को ओमान विरुद्धको म्याच स्मरणीय रहनेछ। घरेलु मैदान, दर्शकको साथ अनि कीर्तिमान नै कीर्तिमानले ल्याएको उत्साह। ओमान विरुद्धको खेलमा एकै दिन अन्तर्राष्ट्रिय र राष्ट्रिय गरी 4 कीर्तिमान बन्यो। सन्दीप लामिछाने एक दिवसीय अन्तर्राष्ट्रियमा सबैभन्दा छिटो 100 विकेट नगाउने खेलाडी बने। नेपाली राष्ट्रिय टोलीले एक दिवसीय म्याचमा पहिलो पटक 300 रन कटायो। कुशल मल्लको नाममा 2वटा राष्ट्रिय कीर्तिमान पनि ओमान विरुद्धको शुक्रबारकै खेलमा बन्यो। ओमान विरुद्ध उच्च मनोबलका साथ मैदानमा उत्रिएको नेपाली राष्ट्रिय क्रिकेट टोलीले टस हारेर पहिला ब्याटिङको निम्तो पायो। नेपालले निर्धारित 50 ओभरमा 8 विकेट गुमाउँदै 310 रन बनायो। यो नेपालले ओडिआईमा बनाएको हालसम्मकै उच्च योगफल हो। यसका लागि अलराउन्डर कुशल मल्लले कीर्तिमानी शतक पूरा गरे। 59 बलमै शतक पूरा गरेका कुशलले नेपालबाट ओडिआईमा सर्वाधिक छिटो शतक हान्ने खेलाडीको कीर्तिमान बनाए। कुशलले कप्तान रोहित कुमार पौडेलको कीर्तिमान तोडेका हुन्। मल्लले 64 बलमा 9 चौका र 10 छक्का सहित 108 रनको विस्फोटक इनिङ्स खेले। यो सँगै कुशलले नेपालबाट अन्तर्राष्ट्रिय एकै खेलमा सर्वाधिक छक्का हान्ने खेलाडीको समेत कीर्तिमान राखे। सोमपाल कामीले नट आउट 63 रनको योगदान दिँदा करण केसी 29 रनमा नट आउट रहे। सुरुवातमा खराब प्रदर्शन गरेको नेपालको ब्याटिङलाई कप्तान रोहित कुमार पौडेल र भीम सार्कीले सम्हालेका थिए। रोहित 23 रन तथा भीम सार्की 33 रनमा आउट भए। ओमानका आयन खानले 2 विकेट तथा बिलाल खान, कलिमुल्लाह, जिस्तान मक्सुद, फयज बट, अकिब इलियास र जितेन्द्र सिंहले समान 1-1 विकेट लिए। नेपालले दिएको लक्ष्य पछ्याउने क्रममा ओमानले 46.3 ओभरमा 226 रन मात्र जोड्न सक्यो। ओमानका लागि मोहम्मद नादेमले सर्वाधिक 65 रन बनाउँदा सन्दीप गौर 46 रनमा पभिलियन फर्किए। साथै आयान खानले 29 रन जोडे। नेपालका लागि स्पिनर सन्दीप लामिछानेले सर्वाधिक 3 विकेट लिए। सन्दीपका लागि आजको खेल विशेष रह्यो। उनी ओडिआई इतिहासमा सर्वाधिक छिटो 100 विकेट पूरा गर्ने खेलाडी बन्न सफल भए। अफगानिस्तानका राशिद खानको कीर्तिमान तोड्दै सन्दीपले इतिहास रचेका हुन्। नेपालका लागि करण केसीले 3 तथा दिपेन्द्र सिंह ऐरीले महत्त्वपूर्ण 2 विकेट लिए। साथै ललितराज वंशीले 1 विकेट लिए। नेपालले आफ्नो तेस्रो खेल सोमबार साउदी अरेबियासँग खेल्नेछ। प्रतियोगिताको विजेताले क्रिकेटका शक्ति राष्ट्र भारत र पाकिस्तानसँग खेल्न पाउनेछ। माउन्टेन टेलिभिजन एसडीका लागि आशिष रेग्मीको रिपोर्ट। इन्डियन प्रिमियर लिग आइपिएल क्रिकेटमा चेन्नई सुपर किङ्सले चौथो जित दर्ता गरेको छ। घरेलु मैदानमा चेन्नईले सनराइजर्स हैदराबादलाई 7 विकेटले हराएर चौथो जित दर्ता गरेको हो। हैदराबादले दिएको 135 रनको लक्ष्य चेन्नईले 18.4 ओभरमा 3 विकेट गुमाएर पूरा गरेको हो। चेन्नईको जितमा डेभिड कनोवेले अभिषेक 77 र ऋतुराज गायकवाडले 35 रन बनाए। चेन्नई विरुद्ध हैदराबादका मायंक मार्कण्डेयले 2 विकेट लिए। यो खेलमा पहिले ब्याटिङ गरेको हैदराबादले फितलु प्रदर्शन गर्दै 20 ओभरमा 1 विकेट गुमाएर
134 रन बनाएको सामान्य एकफल बनाए। हैदराबादका अभिषेक शर्माले 34, राहुल त्रिपाठीले 21 र ह्यारी ब्रुक्सले 18 रन बनाएर चेन्नईका रविन्द्र जडेजाले 3 विकेट लिए। जितसँगै 6 खेलमा 8 अङ्क जोडेर चेन्नई तेस्रो स्थानमा उक्लिएको छ। राजस्थान 8 अङ्कबाटै पहिलो र लखनऊ समान अङ्कले दोस्रो स्थानमा छन्। 5 खेलमा 6 अङ्क बटुलेर गुजरात चौथो स्थानमा छ। 6 खेलमा बेङ्गलोर 6 अङ्क जोडेको छ। माउन्टेन समाचारमा पालो भएको छ ब्रेकको। ब्रेकपछि स्वागत छ। यससँगै हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै अहिलेसम्मका मुख्य समाचार पुनः एकपटक। भारत लगायतका देशबाट आयातित तरकारी र फलफूलमा विषादी अत्याधिक हुँदा जनताको स्वास्थ्य चिन्ताजनक बन्दै विषादी मापन गर्ने मामिलामा सरकार लाचार। प्रधानमन्त्री प्रचण्ड र नेकपा एमाले अध्यक्ष ओली बीच भेटवार्ता। संसदीय समिति गठनको विषयमा भएको छलफल निष्कर्षविहीन। बागमती प्रदेशका 11 मध्ये 5वटा मन्त्रालय विगत 1 महिनादेखि मन्त्रीविहीन। सत्ता साझेदार दलहरूबीच भागभण्डा नमिल्दा सरकार नै गतिहीन। सिंहदरबारको फोहोर 3 दिनभित्र उठाउन काठमाडौँ महानगरपालिकालाई सर्वोच्चको अन्तरिम आदेश। राष्ट्रपति र प्रधानमन्त्री निवासको पनि फोहोर व्यवस्थापन गर्न निर्देशन। सामुदायिक विद्यालयमा खरबौंको लगानी बालुवामा पानी सरह। विद्यार्थी शिक्षक अनुपातमा दरबन्दी मिलानको काम अझै टुङ्गिएन। दलका कार्यकर्तामा शिक्षक बन्ने होड। सुडानमा विपक्षी र्यापिड सपोर्ट फोर्स आरएसएफद्वारा 72 घण्टे युद्धविराम घोषणा। ईद उल फितर पर्वको अवसरमा स्थानीय समय अनुसार शुक्रबार बिहान 6 बजेदेखि युद्धविराम। र आइसिसी प्रिमियर कपमा नेपालको लगातार दोस्रो जित। 1 खेलमै 4 कीर्तिमान। सन्दीप बने अन्तर्राष्ट्रिय 1 दिवसीय क्रिकेटमा विश्वकै सबैभन्दा छिटो 100 विकेट लिने खेलाडी। माउन्टेन समाचार अहिलेलाई सकियो। सत्य तथ्य र निष्पक्ष समाचारका लागि माउन्टेन टेलिभिजन HD हेर्दै रहनुहोला। नमस्कार।